बिमारीको निम्ति आर्थिक सहयोग अभियानमा निरन्तरता दिँदै आरोग्य सेवा संस्थान खरसाङटुङ निवासी शारदा सुब्बा धेरै दिन अघिदेखि ब्रेन स्ट्रोक बिमारले ग्रस्त छिन् भने हाल उहाँ सिलगढीको डाक्टर मुखर्जी अस्पतालमा उपचाराधीन छिन्। उहाँको उपचारको निम्ति दैनिक खर्च रुपियाँ 40,000 रहेको अनि मोट खर्च रुपियाँ 5,00,000 आएका छन् भने उक्त खर्च जुटाउन असमर्थ रहेको परिवारमा पनि आय स्रोत धेरै कम छन्। परिवारमा बिरामी शारदा सुब्बाको पतिले ठेगाबिगाको काम कार्य गर्दै आइरहेको भने हाल सो ठेगाबिगाको कार्य पनि ठप्प छन्। सो उक्त बिमारी तथा परिवारको अर्थव्यवस्थालाई मध्यनजर गर्दै उपचारको निम्ति केही सहयोग पुगुन् भनी दग्दा टिस्टाभ्याली अधीनस्थ आरोग्य सेवा संस्थानको अथक पहलमा आज तेस्रो दिन दग्दा टिस्टाभ्याली चिया फ्याक्ट्री परिसरमा अर्थ सङ्ग्रह छवानीको आयोजना गरियो। आज उक्त क्याम्पमा जनमानिसहरूले संस्थाको कार्यलाई सफलभूत तुलाउन हेतु आर्थिक सहयोग पुर्याए। विशेष यो डोनेसन क्याम्प 3 दिवसीय रहेको भने गत दिनाङ्क 17 अनि 18 अप्रेलको दिन गेलभन्ज्याङ बजार साथै तग्दा छवानीमा अर्थ सङ्ग्रह क्याम्प राखिएको संस्था प्रचार प्रसार सचिव उत्तम मङ्गलले जानकारी दिएका छन्। राख्न लागिरहेको छ र यो संस्थानको तेस्रो दिनको शिविर हो र यसभन्दा अघि पनि हामीले गेलभन्ज्याङ अनि तग्दा डाँडा दोकानमा यस्तै डोनेसन शिविर राखिसकेका छौँ र आज हामी यस टिस्टाभेलीको हाट परिसरमा हामी डोनेसन शिविर राखिरहेका छौँ र यस शिविर राख्नको मुख्य कारण हाम्रो निवासी शारदा सुब्बाको परिवारबाट अनि परिवारका समाजबाट हामीलाई यस बिमारीको निम्ति शारदा सुब्बाको जुन चिकित्सा मुखर्जी नर्सिङ होममा चलिरहेको छ र उहाँ अहिले आइसियुमा उपचाराधीन छन् र यसरी उपचाराधीन रहेको हुँदा टुङ आइटिआई खरसाङ समाजको पक्षबाट रोग आरोग्य सेवा संस्थानलाई वर्ष भन्ने उहाँको अनुरोधलाई रोग आरोग्य सेवा संस्थानले नकार्न सकेनौँ र यो डोनेसन क्याम्प आज टिस्टाभेलीमा मात्र नभएर विगत दिन हामीले सर्वप्रथम गेलभन्ज्याङको प्राङ्गणमा प्रथमचोटिको अर्थ सङ्ग्रह गरेको थियौँ भने दोस्रोचोटिको कार्यक्रम तग्दा छाउनीमा हामीले सम्पन्न गरेको थियौँ र आजको समितिले अगावै निर्णय गरेअनुसार आजको यो अन्तिम डोनेसन क्याम्प हो अनि यो अर्थ सङ्ग्रह गरेको जम्मा राशिलाई लिएर भने हामी सिलगढी मुखर्जी नर्सिङ होममा बिमारी पक्षलाई जे जति हामीले सङ्ग्रह गर्न सकेको रकम उहाँको हातमा सुम्पिनेछौँ र भनिन्छ आफैले गरेको काम आफैले नदेखाउनु भन्छ आफैले गरेको काम आफ्नै मुखले हल्ला नगर्नु भन्छ उहाँको नाममा हो। यसोसले गर्दाखेरि यो उपपरिवारलाई हस्तान्तरण गरेको राशि अथवा सहयोग राशि जुन हामी हस्तान्तरण गर्न उडी जान्छौँ उक्त अस्टिडियो फुटेज तपाईँहरूलाई हामी दार्जिलिङ डिसिसिएन हिमाली च्यानल मङ्पू न्युज एसके लाइभ कञ्चनजङ्घा अनलाइन
बड़ा बुबुंग को सेरे फेरो हमारे गोरखा न्यूज 24/7 यी चैनल को माध्यम द्वारा उक्त राशि हस्तांतरण गरेको हामी तपाईलाई साक्षी दिनेछौं। राज्य संस्था तल्का टिस्टाबल क्षेत्रमा एकमात्र यस्तो संस्था हो जसले विगत 2020 देखि थुप्रै बिमारीको निम्ति कार्य गर्दै आउनु भएको तपाईहरूले पत्र पत्रिका सँगसँगै विभिन्न च्यानलको माध्यम सँगसँगै सामाजिक सञ्जालहरू हामी निरोगी छौँ भनेर विशेष आज टिस्टा भनेको यो प्रागनमा दिदी शारदा सुब्बाको लागि हामीले जुन डोनेसन क्याम्प गरेको थियौँ है एकदमै सफल भयो र यसमा सफल बनाउनको लागि यहाँ जुन हट व्यवसायहरूले पनि हामीलाई धेरै मद्दत पुऱ्याइदिनु भएको छ। त्यसरी नै टिस्टाभेलीमा जति पनि कार्यरत स्टाफहरूले पनि हामीलाई धेरै सहयोग पुऱ्याइदिनु भयो हामीलाई। त्यसरी नै हाम्रो संस्थानका दाजु अनिल दाजु अनि उहाँका सहयोगीहरूले हामीलाई आजको दिनको भोजन उहाँले प्रबन्ध गरेर हामीलाई सफल सहयोग गरिदिनु भएको छ र जतिजनाले पनि यस डोनेसन क्याम्पमा आएर हामीलाई सहयोग दिनुभयो है तपाईँहरूको यो सहयोग सही जग्गा नै जान्छ। तपाईँहरूले दिएको हरेक सहयोग हामी आत्मसात गरेर त्यो तपाईँको सहयोगले गर्दा सायद यो दिदीको जीवनमा अब नयाँ किरण आउँछ होला र सबैलाई के भन्दै हाम्रो संस्थानकोबाट सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।